नमस्कार कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ म शान्ति गिरी गरिबी निवारणमा लघु वित्तको भूमिका विश्वव्यापी नै बन्न पुगेको छ अहिले नेपालको समृद्ध अर्थतन्त्र निर्माणमा लघु वित्तको भूमिका महत्त्वपूर्ण रहेको मानिन्छ लघु वित्त नेपालमा गरिबी निवारणमा कतिको महत्व छ र लघु वित्तहरुको भूमिका के छ नेपालमा अहिले लघु वित्तको अवस्था कस्तो छ र समस्या चाहिँ के छ यो विषयमा हामी कुराकानी गर्ने छौ त्यसको लागि हामीसँग हुनुहुन्छ एनआरएन लघु वित्त वित्तीय संस्था धनगढी कैलालीका प्रमुख कार्यकारी अधिकृत इन्द्र कुमार शाह आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हामी कार्यक्रमको सुरुवात चाहिँ अब लघु वित्त नेपालमा गरिबी निवारणमा लघु वित्त वित्तीय संस्थाहरूको भूमिका महत्त्वपूर्ण छ भनिन्छ त्यो छ पूरा गरेको छ लघु वित्त संस्थाहरूले लघु वित्त संस्थाहरूले साँच्चै गरिबी निवारणमा ठुलो भूमिका खेलेको छ नेपालमा भएका ग्रामीणवासीहरूलाई आफ्नो आर्थिक अवस्था चाहिँ नि सुदृढ गर्नको लागि धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गरेका छ भलै त्यो चाहिँ नि हाम्रो प्रत्यक्ष रूपमा देखियोस् अथवा नदेखियोस् हामीले यति काउन्ट गर्ने हो भने गणना गर्ने हो भने त्यसको भूमिका चाहिँ निकै ठुलो छ र लघु वित्तले लगानी पनि ग्रामीण क्षेत्रमा त्यहाँ बसोबास गर्ने चाहिँ गरिब किसानहरूलाई ग्रामीणवासीहरूलाई चाहिँ आर्थिक चाहिँ नि सहयोग भनौँ ऋणको रूपमा चाहिँ दिइरहेको छ जसले गर्दाखेरि हाम्रो नेपालकै समग्र अर्थतन्त्रमा यसको चाहिँ नि थोरै भए पनि कन्ट्रिब्युसन चाहिँ छ अब लघु वित्तको अहिले वर्तमान अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ लघु वित्तको अवस्था पहिलाको भन्दा पृथक छ डेफिनेटली यसमा शङ्कै छैन र त्यसैले पनि नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर लघु वित्त कर्मीहरू सबै यसमा चिन्तित पनि छन् अहिलेको लघु वित्त क्षेत्रमा भएको समस्या भनेको डुप्लिकेसन हो मल्टिपल ब्रोइङ हो र आवश्यकताभन्दा सायद अलिकति बढी नै सङ्ख्यामा लघु वित्तहरू एकैपटक चाहिँ नि स्थापना हुनु पनि एउटा कारण हो जसले गर्दा अस्वस्थ प्रतिस्पर्धा चाहिँ अहिले भएको बजारमा चाहिँ देखिन्छ यो समस्या चाहिँ अहिले देखिरहेको छ बजार लघु वित्त संस्थाहरूको मुख्य उद्देश्य भनेकै गरिबी निवारण गर्नु तर नेपालमा चाहिँ अझै पनि गरिबी निवारण हुन सकेको छैन ग्रामीण भेगका मानिसहरू अझै पनि वित्तीय सेवाको पहुँचमा चाहिँ पुग्न सकेको अवस्था छैन यो चाहिँ किन के देख्नुहुन्छ यसमा चाहिँ यहाँले यसमा गरिबी निवारण भनेको पैसा मात्रै भएर मात्रै निवारण हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो अलि यो सोचमा चाहिँ परिवर्तन ल्याउनु पऱ्यो फेरि पैसा मात्र भएर पुग्दैन पैसा युटिलाइज गर्ने मेथोड पनि आइडिया पनि उसलाई दिन पऱ्यो र त्यो वातावरणमा पनि सिर्जना गर्नु पऱ्यो ब्याङ्कहरूले मात्रै यी सबै कुराहरू गर्न सम्भव छैन गरिबी निवारणको लागि लागेका लघु वित्त कम्पनीहरू ब्याङ्कहरूले पैसा त दिने हो उहाँहरूलाई गरिबहरूलाई आवश्यक पर्ने आर्थिक चाहिँ नि व्यवस्था त गर्ने हो त्यसको साथसाथै त्यो आर्थिक कहाँ प्रयोग गर्ने कुन परियोजनामा लगाउने त्यो परियोजना सफल हुन्छ कि हुँदैन त्यो विषयमा आइडिया चाहिँ नि तिनीहरूसँग छ कि छैन कसले दिने भन्ने कुरा यी सबै कुराहरूको प्याकेज चाहिँ अहिले लघु वित्त संस्थाहरूले दिन सकिरहेको अवस्था छैन दिन सकिने सम्भावना पनि देखिँदैन त्यो राज्यले दिनुपर्छ अथवा चाहिँ त्यो सम्बन्धित निकायले मन्त्रालयले दिनुपर्छ त्यो आफ्नो निकायले संयुक्त रूपमा दियो भने कोअर्डिनेसन गरेर गयो भने मात्रै अझै इफेक्टिभ रूपमा चाहिँ गरिब निवारण गर्नको लागि लघु वित्तको भूमिका अझ चाहिँ नि सार्थक हुन्छ अझ चाहिँ इफेक्टिभ हुन्छ अन्यथा एउटा पैसा मात्रै दिएर साँच्चै गरिब निवारण एकैपटक निवारण हुन्छ भन्ने कुरा चाहिँ यो पुरानै चाहिँ नि सोच हो यसमा परिवर्तन ल्याउनु पनि जरुरी जस्तो अब गर्न सकिँदैन भन्ने कुरा पनि यहाँले गर्नुभयो जस्तो अब जनचेतनाका कुराहरू हुन्छन् अब पैसा भएर हुँदैन कसरी जोगाउने कसरी कुन ठाउँमा लाउने भन्ने कुरा हुन त त्योभन्दा महत्त्वपूर्ण अरू कुरा केही पनि हुन सक्दैन गरिबी निवारणका निम्ति अब लघु वित्त वित्तीय संस्थाहरूले केही त गर्न सक्छन् होला नि यसको निम्ति
लघु वित्त वित्तीय संस्थाले अहिले पैसा मात्रै होइन त्यसलाई चाहिँ नि आइडिया पनि दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ आइसकेका छ। कुन व्यक्ति कहाँ लगानी गर्दैछ, के गर्दैछ, कसरी गर्दैछ भन्ने कुराहरूको जानकारी त्यो त हुन्छ नै, त्यो हुन्छ। पहिला अलिकति हाम्रो पुरानै अझै पनि छ भनौँ न, पुरानो मेथड हाम्रो लघु वित्तको छ। हामी क्यास बेसिसको आधारमा अथवा चाहिँ सानो कर्जा दिनुपर्छ, त्यो परियोजना सञ्चालन गरोस् या नगरोस् त्योसँग ध्यान नदिने, तर आफ्नो असुली जसरी भए पनि गर्ने भन्ने खालको थियो। तर अहिले चाहिँ त्यसैले गर्दाखेरि यो गरिब निवारणमा लघु वित्तको कन्ट्रिब्युसन छ कि छैन कहीँ पनि देखिन्न। कहीँ प्रोजेक्ट चाहिँ यो प्रोजेक्ट सञ्चालन गरेर लघु वित्तले लगानी गरेको प्रोजेक्ट यो सञ्चालन गरेर यति ठुलो भएको भन्ने देखाउने हो भने थोरै कतै मात्रै देखिन्छ, होइन त्यो धेरै ठुलो छैन। त्यसैले अरूले पनि भन्ने गरेका हुन्छ, खै त यत्रो अरबौँको लगानी भएको छ लघु वित्तले गरेका छन्, तर खै त त्यसको आउटपुट त कहाँ छ त, देखाउन लायक त केही प्रोजेक्ट देखिँदैन भन्ने कुरा अहिले आइरहेको छ। त्यसैले लघु वित्तले पनि यसलाई रियलाइज गरेका छ, हामी अब पैसा बाँड्ने मात्रै होइन, हामीले त्यो कहाँ प्रोजेक्ट कुन प्रोजेक्टमा लगानी गर्यो र त्यसको चाहिँ नि उसले कसरी आम्दानी लिन सक्यो, फाइदा लिन सक्यो, त्यही प्रोजेक्टबाट हामीलाई पनि तिरेर आफूले पनि आफ्नो आर्थिक उन्नति गरेको गरेन भन्ने कुरामा सदुपयोगिता निरीक्षणका कुराहरू अहिले आएका छन्। कम्पलसरी गरेका छ अहिले, होइन पहिला त पैसा दियो असुली भयो त्यति चाहिँ थिएन, तर त्यो कुरामा अहिले बिस्तारै जाँदैछ र पुरानो मोडलको माइक्रो फाइनेन्समा पनि अहिले हामीले चेन्ज ल्याउनु जरुरी छ। यहाँले लामो समय लघु वित्त क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ, जस्तो यहाँले काम गरिरहँदा चाहिँ लघु वित्तले सेवा दिएर चाहिँ यो ठाउँको यो जिल्लाको या यो जिल्लाको यो ठाउँको गरिबी निवारण यसरी भयो, त्यहाँका जनताले चाहिँ यसरी वित्तीय संस्था यो वित्तीय संस्था आएर चाहिँ यतिको परिवर्तन भएको अनुभूति गर्न पाए भन्ने छ उदाहरण। यस्तो त धेरै छ, हेर्नुहोस् अब ब्याङ्क नै नदेखेको पैसा नै नदेखेको मान्छेहरूले अहिले पैसा खेलाउन पाएका छन्। अब आफूलाई अर्जेन्ट भयो भने साहु कहाँ जानु पर्थ्यो, अहिले त्यो स्थिति छैन। तपाईँको घर दैलोमै गएर चाहिँ नि लघु वित्तहरूले चाहिँ सेवा दिइराखेका छन्। यो चाहिँ कर्जा मात्रै होइन रेमिटान्सको सेवा पनि दिइरहेको छ। त्यो मात्रै होइन, अहिले यहाँले जुन योभन्दा अगाडि यहाँले जुन जुन जति जति पनि काम गर्नुभयो लामो अनुभव छ नि, त्यो अनुभवको आधारमा या यहाँले काम गरेर चाहिँ यो क्षेत्रमा यतिको परिवर्तन भयो, हुन त धेरै क्षेत्रमा भएको होला, त्योभन्दा पनि जस्तो अब मुख्य गरिब भनौँ न त हो त्यस्तो ठाउँमा चाहिँ के छ अहिले? यस्तो छ, अब पहिला पुरुषले काम गर्ने महिलाहरूले खाने भन्ने एक किसिमको ग्रामीण भेगमा त्यस्तो खालको थियो, तर अहिले चाहिँ त्यो विषयमा चेन्ज भएको छ। महिला हामी पनि केही गर्न सक्छौँ, हामीलाई पनि चाहिँ नि ब्याङ्कहरूले पत्याउँछ, पैसाको चाहिँ नि सर्टेज हामीलाई हुँदैन, हामी आफै पनि गर्न सक्छौँ, केही हामी आफ्नै खुट्टामा उभिन सक्छौँ भन्ने खालको उनीहरूमा एउटा जागरण पनि आएको छ। जस्तै भनौँ न वुमेन इम्पावरमेन्टको कुरा गर्ने हो भने पहिलाको लेभलमा अहिले धेरै माथि गएको छ। त्यो माथि जानुको प्रमुख कारण भनेको लघु वित्त हो भन्ने मैले ठान्छु, किनभने लघु वित्त गाउँघरमै पुगेको छ, महिलाहरूसँग टच छ एकदम चाहिँ। अहिले फाइनेन्सियल लिट्रेसीको कुरा पनि आएको छ, सँगसँगै हाम्रो लघु वित्त संस्थाहरूले लगानी मात्रै नगरिकन अहिले फाइनेन्सियल लिट्रेसी वित्तीय साक्षरताका कुराहरू पनि सँगै सँगै लिएको छ। कसरी ब्याङ्कसँग कारोबार गर्ने, कसरी लोन चाहिँ झिक्ने, कसरी डिपोजिट गर्ने, त्यो गर्यो भने के फाइदा हुन्छ, होइन त्यसलाई मिसयुज गर्यो भने के हुन्छ भन्ने किसिमका कुराहरू पनि सँगसँगै चाहिँ लिइराखेको छ। हामी ट्रेनिङ पनि बेला बेलामा दिन्छ, अहिले त प्रोजेक्ट भिजिटका कुराहरू पनि आइरहेका छन्। धेरै लघु वित्त संस्थाहरूले चाहिँ अन्य तपाईँको आइएनजिओ एनजिओसँग पनि सहयोग मागेर पनि यी कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यसैले अहिले ग्रामीण भेगमा एक किसिमको आर्थिक उन्नति गर्नुपर्छ भन्ने माहौल चाहिँ क्रिएट भएको छ। अब सुरुमा काम गर्दाखेरि एक्सपिरियन्स लिँदाखेरि प्लस माइनस हुन्छ नै, 100% हामी रिजल्ट ल्याउन सक्दैनौँ, कतिपय फेल पनि हुन्छन्, कतिपय गरेर मिसयुज पनि हुन्छ, होइन भाका पनि नाग्छ। तर साँच्चिकै ट्रेन्ड पाएको अनुभव भएको मान्छे, मैले केही गर्छु भन्ने चाहिँ नि जोस जाँगर भएको मान्छेले त ग्रामीणमै पनि अहिले जानुभयो भने धेरै महिलाहरूले केही न केही गरेको भेट्नुहुन्छ, धेरै चाहिँ नि पसलमा हुनुहुन्छ। अहिले चाहिँ घरमा मात्रै चुलो चौको मात्रै गरिराख्ने महिलाहरू थोरै मात्रै ग्रामीणमा भेट्छ, त्यो भनेको लघु वित्तको एउटा चाहिँ। फेरि म यहाँकै अनुभवलाई जोड्न चाहन्छु, 26 वर्ष ब्याङ्किङ सेवाको अनुभव यहाँलाई छ, यो 26 वर्षमा यहाँले के दिनुभयो र यहाँले चाहिँ के पाउनुभयो? मैले त अनुभव नै पाएँ, मैले पाउने अनुभव भनेको लर्निङ बाई डुइङ हो। अब कतिपय चाहिँ तपाईँको ती
हाम्रा चाहिँ क्लाइन्टहरुबाट पनि हामीले सिक्ने हो केही कुराहरु हामी उहाँबाट पनि सिक्छौं र केही कुरा हामीले सिकेको कुरा उहाँलाई पनि दिने हो अब शेयरिङ दुईटै हुन्छ हैन हामीले यो वित्तीय क्षेत्रमा भएका केही कमी कमजोरीहरुलाई यस्तो कमी कमजोरी भएको छ यसलाई सुधार्नु पर्छ भन्ने किसिमको सजेसन पनि हामी सम्बन्धित ठाउँमा दिन्छौं र त्यो क्लाइन्ट लेभलमा पनि हामी त्यो कुराहरु गर्छौं ल है यो यो गरे भने यो रिजल्ट ब्याड हुन्छ है अब यसमा यसरी सुधार गर्नुपर्छ भन्ने हुन्छ जस्तै पहिला प्रोजेक्टलाई हामी हेर्दैन थियौं लगानी दिन्थ्यौं अहिले प्रोजेक्ट नै हेर्छौं भन्ने छ जस्तै एनआरएन को अहिले कुरा गर्नुहुन्छ भने मेरो पुरानै अनुभवले सिक्दाखेरि पहिला हामी पैसा मात्रै दिन्थ्यौं अजुल मात्रै गर्थ्यौं तर त्यही हामीले देखाउने कुनै प्रोजेक्ट चाहिँ हुँदैन थियो हैन अब यो मात्रै रहिन्छ नि लघुवित्त भन्या त आर्थिक उन्नति भन्या यो मात्रै होइन नि त अब कहीँ लियो कतै खर्च गर्यो फेरि अर्कोबाट ल्याए तिर्यो त्यो मात्रै होइन आर्थिक उन्नतिको लागि त प्रोजेक्ट जरुरी छ नि त भनेर अहिले हामीले दुई किसिमको लोन चाहिँ बाण्यौं पहिला साइकलमा मात्र लोन दिन्थ्यौं पहिलो 50 दियो 60 दियो उलाई एउटा प्रोजेक्ट सञ्चालन गर्न 3 लाख रुपैयाँ चाहिराखेको हुन्छ तर हामी दिन्छौं 50,000 त त्यो 50,000 ले त्यो 3 लाखको प्रोजेक्ट सञ्चालन गर्न सक्दैन र अहिले हामीले त्यो रियलाइज गरेर हामी के गर्यौं भने प्रोजेक्ट सञ्चालन गर्ने होइन क्यास बेसिसमा मात्रै हो केही चाहिँ घरैसी कामको लागि अथवा सानो केही काम गरेर अगाडि बढ्नको लागि हो भने ठीक छ 50,000 सम्मको चाहिँ हामी प्रोजेक्ट हेर्दैन त्यसरी लोन दिने भयो अर्को भनेको लोन हामीले प्रोजेक्ट लोन भनेको छुट्टै एउटा प्रोडक्ट गर्यौं प्रोजेक्ट छैन भने त्यसलाई लोनै नदिने प्रोजेक्टले मागेको कति त नेपाल राष्ट्र बैंकले जति सिंगल चाहिँ क्लाइन्टको चाहिँ सीमा तोकेको छ त्यो सीमा भित्र रहेर प्रोजेक्टले मागेको कर्ज हामीले दिनुपर्यो अदरवाइज उले त प्रोजेक्ट त्यो सञ्चालन गर्न सक्दैन नि 5 लाखको प्रोजेक्ट छ हामी 50,000 दिएर सञ्चालन हुँदैन 3 लाख दिएर सञ्चालन हुँदैन र पुरानो कन्सेप्ट जो सुरुमा 50,000 दिनुपर्छ चाहे ठुलो प्रोजेक्ट हो चाहे सानो भन्ने कुरा चाहिँ मा हामीले अहिले रियलाइज गरेर त्यो अलिकति अनुभव बटुलेर अब है हामी त प्रोजेक्ट लोन अलग्गै दिनुपर्छ भलै हामी प्रोजेक्ट लोन दियो भने हामी डेली कलेक्सन गरौँ ठुलो चाहिँ नि हाम्रो इन्स्टलमेन्ट हुन्छ त्यसलाई डेली कलेक्सन गर्यो भने त सानो भएर आउँछ त्यो चाहिँ नि हाम्रो सिकाइमा त्यो गएको छ अर्को चाहिँ डुप्लिकेसनका कुराहरु छन् नि अहिले हाम्रो अहिले पहिला त लघुवित्त खोल्यो भने नाफा भइहाल्छ हामीले चाहिँ नि गरिबी निवारण चाहिँ हामी गर्न सकिहाल्छौं हैन भन्ने थियो तर अहिले त्यो रहिन छ है अब हामीले त्यही अरु कुराहरुमा पनि ध्यान दिनु पर्छ भन्ने कुरा भयो जस्तै राष्ट्र बैंकले पनि धेरै किसिमको पोलिसी बनाएछ अहिले हजुरको साख सूचनाको कुरा आएको छ हजुर भलै त्यो अब 1-2 वर्ष भयो तै पनि कम्प्लिट भएको छैन त्यो कम्प्लिट हुनु जरुरी भयो अहिले किनभने मैले एउटालाई दिएको छु लोन अर्कोले 10-12 वटा वित्तीय संस्थाले एउटालाई दिएको हुन्छ त्यहाँ हेर्दाखेरि प्रोजेक्ट नै हुँदैन जस्तो अब जुन नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको जुन मौद्रिक नीति सार्वजनिक गरेको छ यसले चाहिँ कति कुराहरू समेटेको छ कति सुधारका यो लघुवित्त वित्तीय संस्थाहरू सुधारका कति कुराहरू समेटेको छ के छ यसमा चाहिँ हामी सबैले रियलाइज गरे अनुसार राष्ट्र बैंकले पनि एकदमै रियलाइज गरेको कुरा के हो भने वित्तीय संस्थाको संख्या आवश्यक भन्दा बढी भयो चाहे त्यो चाहिँ कमर्सियल बैंक होस् चाहे चाहिँ लघुवित्त नै होस् लघुवित्त अझै आवश्यक भन्दा बढी भयो अनहेल्दी कम्पिटिसन भयो अब यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ हामी सबैले रियलाइज गरेको कुरा हो राष्ट्र बैंक त अब हाम्रो अभिभावक नै भयो बैंकहरुको त्यसैले उहाँहरूले फोर्स मर्ज पनि ल्याउनु पर्छ अथवा चाहिँ क्यापिटल वृद्धि गर्नुपर्छ अनि क्षेत्रीय र राष्ट्रिय लेभलको दुईटालाई चाहिँ नि अलग गर्नुपर्छ उनको क्यापिटल स्ट्रक्चर नै चाहिँ नि त्यो चेन्ज गर्नुपर्छ भनेर त्यो त पहिला नै आइसकेको थियो हाम्रो राष्ट्रिय लेभलको हो नि क्षेत्रमा बस्ने अथवा राष्ट्रमा बस्ने होइन क्षेत्रीयमा बस्ने भने एक क्षेत्रमा मात्रै बस्नु पऱ्यो एक प्रान्तमा बस्नु पऱ्यो अथवा राष्ट्रिय लेभलको भने अधिराज्यहरू बस्नु पऱ्यो त्यसको क्यापिटल यति हुनु पऱ्यो तर जति मौद्रिक नीतिमा राम्रै कुरा आएको छ हुन त अब यसलाई चाहिँ अलिकति प्रोत्साहितै गरेका छ हामीले यो राष्ट्र बैङ्कले कि यसरी चाहिँ नि हामी मर्जरमा गयो भने हामी यो यो चाहिँ नि दिन सक्छौँ तर केही कुराहरू हाम्रो चाहिँ नि एसोसिएसनले भनौँ अथवा हाम्रो लघुवित्त कर्मीहरूले जो भने जो एउटा माग राखेका थिए अथवा चाहिँ जति एक्सपेक्टेसन थियो त्यो अनुसारको अलिकति आएन कि भन्ने मलाई चाहिँ लाग्छ म अब सबैको आफआफ्नो विचार हो हुन त मौद्रिक नीतिले के अरे यो मर्जर गर्नुपर्छ भन्ने कुरा ल्यायो प्रोत्साहित पनि गर्यो त्योभन्दा पहिला अझै हामी चाहिँ लघुवित्त कर्मीहरू उत्साहित थियौँ अब हामी चाहिँ
लाई अब मर्ज जाने हो जसरी पनि अब यति संस्था चाहिँ हुँदै हुँदैन क्यापिटल पनि कमसेकम चार गुणाले बढ्छ है भन्ने हाम्रो चाहिँ त्यो चाहिँ थियो अपेक्षा त्यस्तो थियो सबै बजारमा त्यस्तो थियो त त्यो अनुसार अलिकति आएन कि अलिकति चाहिँ अब पहिलाको जस्तो मर्जर हुने उत्साह अलिक घट्यो कि भन्ने चाहिँ मलाई लाग्छ किनभने क्यापिटल वृद्धि हुने नै हो हामीले जसरी पनि मर्ज गर्नै पर्ने हो त्यसभन्दा मर्जभन्दा अरू विकल्प छैन भन्नेवाला पनि अब हेरौँ त अस्ति मौद्रिक नीति हेरौँ त त्योभन्दा पछि के हुन्छ भन्ने थियो अहिले अब अहिले त ठिकै छ नि त अब यो त क्यापिटल त वृद्धि भएन त यही क्यापिटलमा हामी खेल्न पाउँछौँ भने किन हामी चाहिँ नि मर्ज भएर जाने अझ हेरौँ त भन्ने किसिमको पनि अहिले वातावरण भएको छ तर जस्तो अब मर्जर अभियानकै कुरा गर्दा मर्जर नीतिकै कुरा गर्दा चाहिँ धेरै फाइदा पनि तर धेरै समस्या निम्तिने पनि कुरा छ अब त्यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ अहिलेको सङ्ख्यात्मक हिसाबले र अस्वस्थ प्रतिस्पर्धाको हिसाबले त्यसलाई हेर्ने हो भने मर्जर अनिवार्य छ हजुर यति सङ्ख्या चाहिँ धान्न चाहिँ सक्दैन चाहे त्यो इन्सपेक्सनको कुराले पनि राष्ट्र ब्याङ्कले पनि नगर्न सक्ला होइन यति सङ्ख्यामा र अनहेल्दी कम्पिटिसनले पनि अब डुप्लिकेसन त्यसैले आयो मल्टिपल बोरोइङ त्यसैले निम्त्यायो होइन अब यी थुप्रै कुराहरू त्यसले निम्त्याएको हुनाले मर्जर त एकदमै अनिवार्य नै भइसक्यो तर यो मर्जरले हुने फाइदा भनेको के हो त भने यी दुई तिनवटाको जो मेजर समस्याहरू छन् वित्तीय क्षेत्रका त्यसलाई चाहिँ घटाउने भयो अब डुप्लिकेसन भएन नि त हामी तिनवटा भयो भने त एक सेक्टरमा हामी काम गर्ने भयो अब अर्को कुरा के हो भने अब यी जति भएका समस्याहरूलाई कम गर्नुको साथसाथै उसको फाइनेन्सियल क्यापेसिटी पनि अलिकति वृद्धि गर्ने भयो आज 2 करोडको कम्पनीले अरबको चाहिँ नि बिजनेस गरिरहेको छ तर त्यसलाई 4 गुणा बढायो क्यापिटल भने चाहिँ त्यसको चाहिँ आफ्नो चाहिँ नि क्यापेसिटी पनि त वृद्धि हुने भयो 8 करोडको कम्पनी हुने भयो होइन अब त्यो पनि एउटा चाहिँ राम्रो पक्ष भयो अर्को कुरा के भने जुन यहाँ वित्तीय सेक्टरमा वित्तीय क्षेत्रमा अहिले दक्ष जनशक्तिको पनि यता कता कम भएकै पाइन्छ त्यो दक्ष जनशक्तिको कम पनि यसले परिपूर्ति गर्छ किनभने हामी 4 संस्था मर्ज हुँदाखेरि त त्यहाँभित्र भएका ट्रेन्ड म्यान पावर त हामी बाहिरबाट खोज्न परेन नि त त्यहीँ खोज्दाखेरि त म्यानेज भइहाल्छ अब सिओको कुरा गरौँ चाहे डिप्युटी सिओको कुरा गरौँ चाहे चाहिँ नि आइटीको एक्सपर्टको कुरा गरौँ यी सबै कुराहरू पनि म्यानेज हुन्छ तर यसको डिमेरिट्सको कुरा अब केही केही नकारात्मक कुराहरू त जहाँ पनि हुन्छन् नै थोरै मात्रै यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ यो बोर्ड अफ डाइरेक्टरको कुरा हुन्छ त्यहाँ म्यानेज हुनसक्छ कि सक्दैन भन्ने हुन्छ कहिलेकाहीँ अब विभिन्न खालका चाहिँ हाम्रा कर्मचारी साथीहरू विभिन्न क्षेत्रबाट आएका हुन्छन् विभिन्न सङ्घ संस्थाबाट आएका हुन्छन् मर्ज भइसकेपछि त्यो त भुल्नुपर्छ हामी के थियौँ पहिला भन्ने कुरा तर कहिलेकाहीँ त्यो चाहिँ रहिरह्यो भने होइन है म त त्यहाँको हुँ म त यो संस्थाको हुँ मैले चाहिँ मेरो त पोजिसन यो थियो अथवा म चाहिँ यसरी आएको हुँ भन्ने कतै माइन्डमा रहिरह्यो भने त्यो चाहिँ संस्थाको लागि अलिकति चाहिँ एडजस्टमेन्टमा चाहिँ अलिक गाह्रो हुनसक्छ व्यवस्थापनमा गाह्रो हुनसक्छ त्यो मात्रै हाम्रो चाहिँ ऊ कुरा हो अलिकति केही समस्या आए पनि तर मर्जर नीति चाहिँ एकदमै राम्रो यहाँले भन्न चाहनुहुन्छ जस्तो अब वित्तीय संस्थाहरूले चाहिँ सहुलियतपूर्ण ऋण उपलब्ध नगराएको भन्ने गुनासो पनि आइरहन्छ बेला बेलामा जस्तो अब सेवामुखी हुनुपर्ने त्यो हुन नसकेको भन्ने पनि आइरहन्छ सेवामुखी हुन त सबैले चाहन्छ यसमा दुईमुखी छैन होइन हामी पनि गरिबी निवारणको लागि हामी काम गर्छौँ एउटा कुरा सहुलियत ऋण छ अर्को चाहिँ सेवामुखी सेवामुखी अर्को पाटो भयो सहुलियत ऋण दिनु अर्को पाटो भयो सुरुमा हामी सहुलियतपूर्ण ऋणकै कुरा गरौँ जस्तो जुन नेपाल राष्ट्र बैङ्कले तोकेको छ जति ऋण जति ब्याज दरमा ऋण दिनुपर्ने हो त्यो अनुसार नचलेको भन्ने पनि सुनिन्छ यहाँलाई थाहै छ होला अब यो ब्याज निर्धारण ब्याङ्कहरूले कसरी गर्छन् अब ठुला ब्याङ्कहरूको बेस रेटको आधारमा प्लस गर्ने हो अब हामीले पनि स्प्रिड रेट त्यहीँ सँगसँगै छँदैछ होइन हामी त त्यो पनि छैन अहिले लघुवित्त संस्थाहरूको पहिलाको र अहिलेको पोजिसन चाहिँ नि भिन्न भइसक्यो पहिला 5-6% हामी चाहिँ नि लोन पाउँथ्यौँ अहिले चाहिँ 12-14% हामीले तिर्नुपर्छ जब 14% लोन लिएर कति पर्सेन्टमा हामी तिर्ने त अब कति पर्सेन्ट हामी लिने त हाम्रो पनि अब अरू ब्याङ्कहरूको भन्दा लघुवित्तको चाहिँ नि
तपाईको ओभरहेड कस्ट त हाई छ भन्ने थाहै छ हैन अब हामी 1 करोड लगानी गर्दाखेरि हाम्रो 10 जना कर्मचारी चाहिन्छ हैन ठूलो क्षेत्र ओगट्नु पर्छ हजुर अब 1 करोड लगानी गर्नलाई अरु बैंकहरुमा एउटा क्लाइन्ट एउटा चाहिँ नि क्लाइन्टलाई एउटा तम्सु गरे पनि पुग्छ भन्दाखेरि यो सञ्चालन खर्च ओभरहेड कस्ट यी सबै त एकदम डबल टेबलले वृद्धि भएको हुन्छ पहिला चाहिँ मार्जिन धेरै हुन्थ्यो हजुरको कमसेकम 6% मा ल्याएर हामी 18-20 मा गर्थ्यौ अब त्यही सहुलियत ब्याजलाई चाहिँ सेवासँग जोड्दा चाहिँ कसरी जोड्छ अब सहुलियत ब्याज भनेको कस्तो भने जस्तै राष्ट्र बैंकले अहिले किस ब्याज बैंक अन्य बैंक मार्फत सहुलियत दिएछ हजुर हैन तपाईले यो कुरा चाहिँ एकदमै उठाउनु भयो हैन महत्त्वपूर्ण भयो हामीले पनि चाहेको कुरा हो किनभने सहुलियत लघु वित्तले गरिब निवारण गर्छ भन्ने हजुर तर एस्ता चाहिँ नि ब्याज सहुलियत अनि चाहिँ नि थोरै चाहिँ नि उसबाट पाउने फण्डहरु त्यो चाहिँ अन्य मार्फत जाने भयो के अहिले जस्तै ठूलो बैंक मार्फत जाने भयो जस्तै कृषि विकास बैंकमा कृषि कर्जा लियो भने उले चाहिँ नि 3% मा 5% मा पाउने 5% चाहिँ सहुलियत दिने यो सरकारले डाइरेक्ट त्यो मार्फत गरिराखेको छ अहिले लघु वित्तलाई गरिब निवारण गर्छ भन्ने अनि उलाई चाहिँ नि त्यो सहुलियत किन दिन नहुने जस्तै युवा स्वरोजगारकै कुरा भयो हैन अब यो चाहिँ नि तपाईको सहुलियतपूर्ण कर्जाहरु जो कृषि कर्जाहरु छ 10 लाख सम्म 15 20 लाख सम्म अरुले दियो भने पनि त्यसलाई मानेको छ त्यसमा सहुलियत पाइराखेको छ तर हामी कुनै पनि लघु वित्तले सहुलियत चाहिँ नि त्यो नेपाल सरकारबाट पाउने सहुलियत चाहिँ नि ब्याज चाहिँ अहिले पाएको अवस्था चाहिँ छैन त्यसैले जब सहुलियत ऋण पाउँदैन हामी सहुलियत पाउँदैनौ हामीले सरकारबाट अनि अर्कोतिर चाहिँ नि ब्याज दरमा कुनै छुट हुँदैन हाम्रो चाहिँ नि कस्ट अफ फन्ड चाहिँ नि जहिले पनि हाई भइराखेकै अवस्था छ त्यसमा पनि हाम्रो केही पनि कसैले हेरिदिएको अवस्था छैन र फन्डको पनि सर्टेज भइराखेको छ त्यसको म्यानेजमेन्टमा पनि हामीले कसैले हेरिदिएको छैन र अन्य बैंकहरु सर हामीले 30% तपाईको चाहिँ ट्याक्स तिरिराख्नु परेको छ इन्कम ट्याक्सहरु त्यसमा पनि सरकारले ल त यो त गरिब निवारण गर्ने क्षेत्रमा काम गरिराखेको हो यलाई त अलिकति सहुलियत दिन पर्छ भन्ने किसिमको भइदियो भने हामीले पनि त्यो भन्दा हैन मार्जिन थोरै लिएर काम गर्थ्यौ अनि हाम्रो क्लाइन्ट जो हो जो साच्चै गरिब ग्रामीण वासीहरु हुन् उनीहरुले पनि त थोरै मात्र दिनु पर्यो तब मात्रै उनीहरु बेनिफिट लिन सक्छन् त्यो चाहिँ छैन अवस्था चाहिँ त्यस्तो होस् भन्ने हाम्रो चाहिँ माग पहिले देखि नै हो हामी कार्यक्रमको अन्तिमतिर पनि छौ अन्तिममा चाहिँ हामी एनआरएन लघु वित्त वित्तीय संस्थाको पनि कुराकानी गरौ यसको बारेमा पनि जानकारी गराइदिनुस् न त यो एनआरएन लघु वित्त वित्तीय संस्था भनेको भक्रै 5-7 महिना भयो 5 महिना भयो हैन फागुनबाट स्थापना भएको यसमा चाहिँ गैर आवासीय नेपालीहरुको मुख्य लगानी छ यो 21 करोडमा स्थापना भएको राष्ट्रिय लेभलको एउटा संस्था हो जुन चाहिँ धनगढीमा केन्द्रीय कार्यालय छ अब यसको उद्देश्य अलिकति पृथक पनि छ अब चाहे टेक्नोलोजीको सन्दर्भमा होस् चाहे चाहिँ नि कर्जा लिने कर्जाको प्रोडक्टको हिसाबमा होस् चाहे चाहिँ सेभिङ कलेक्सन गर्ने कुरामा होस् दुई चार कुरामा हामी केही न केही भिन्नता ल्याउँछौँ भनेर लागेका छौँ अब यहाँलाई पहिला पनि किसानमा गर्दै थाहा छ हामीले चाहिँ लघु वित्त क्षेत्रमा ट्याब्लेट बैंकिङ भित्र आएका थियौँ हजुर अहिले त्यो भन्दा पनि अझ क्याशलेस बैंकिङ हामी चाहिँ नि सञ्चालन गर्ने पक्षमा छौँ योजना छ हाम्रो चाहिँ त्यो काम पनि भइराखेको छ यसै एनआरएन को अर्को एउटा चाहिँ कम्पनीले त्यो काम थालिराखेको छ अब 5-6 महिनामा त्यसको रिजल्ट आउँछ हामीले हाम्रा सदस्यहरूलाई रेस्पोन्सिबल बनाउने एजेन्ट बैंकिङ गर्ने क्याशलेस बैंकिङ गर्ने अनि रेमिटान्सको पनि कारोबार गर्ने त्यसै थ्रु हैन अनि हामीले अहिलेको सन्दर्भमा देखाउन लायक लघु वित्तले देखाउन लायक प्रोडक्ट प्रोजेक्ट चाहिँ देखाउन लायक हुने गरेर हामी लगानी छुट्टै चाहिँ गर्ने भन्ने छ सकभर अहिले हुन्छ भने सायद हाम्रो ब्याज दर अरुको भन्दा चाहिँ कम छ हामीले सेवा शुल्क पनि कम गर्ने गरेका थियौ सुरुमा अहिले ब्याज दर पनि हाम्रो चाहिँ 17-18 मात्रै छ 18 पनि छैन अझै 17 र 16 छ अरुको 18 19 20 सम्म छ हामीले ब्याज दर पनि कम गरेका छौ यदि राम्रो उसमा पाए भने त्यो पनि कम गर्ने सोचमा छौ र हामीले दुईटा मर्ज अहिले गर्दै छौ र यो कम्पनी अब 4-5 वर्षमा 1 अरबको एउटा चाहिँ नेपालको 15-20 कम्पनीहरु मध्येको एउटा कम्पनी हामी पनि
यसको चाहिँ पहिचान बनाउने सोचमा छौँ, चाहे क्यापिटलको सन्दर्भमा होस्, चाहे अरू बिजनेसको सन्दर्भमा होस्, चाहे चाहिँ मर्ज चाहिँ को एउटा राम्रो उदाहरण दिएर होस्, त्यो चाहिँ गर्ने हाम्रो। अब थोरै यसकै कुरा जोड्न चाहे, अब दुई थरी व्यक्ति, एउटा चाहिँ वित्तीय संस्थासम्म पहुँच पुगेको, एउटालाई चाहिँ योसँग सम्बन्धित कुनै पनि ज्ञान सिप नभएको। अब विशेष गरेर अब वित्तीय संस्थाहरू आफै पनि वित्तीय सेवासँग सम्बन्धित कुनै पनि ज्ञान सिप नभएको, वित्तीय सेवाको पहुँचमा नपुगेको व्यक्ति र जुन केही गर्न चाहन्छ तर त्यसको निम्ति उसले बाटो पाएको छैन या बाटो देखाइदिने, यो काम चाहिँ वित्तीय संस्थाहरूले गर्नुपर्ने जरुरी अब नेपालमा देखिन्छ भने, अब त्यस्ता वर्गहरूलाई समेट्नको लागि समेट्ने योजना छ या समेट्नको लागि कसरी अगाडि बढ्ने योजना छ छोटकरीमा? वित्तीय संस्था अब लघुवित्त त अझै भनियो भने तपाईँको वित्तीय क्षेत्रमा समावित नभएकाहरूलाई नै समावित गर्नकै लागि चाहिँ नि उनको उद्देश्य नै हुन्छ, चाहे हाम्रो मात्रै होइन सबैको हो होइन। अब ग्रामीणवासीहरू पहिला त तपाईँको धेरैजसो महिलाहरू नै भनौँ न वित्तीय सेक्टरमा उहाँहरूको चाहिँ सहभागिता छँदै थिएन। अहिले हाम्रो मलाई त लाग्छ 90% चाहिँ ओभर भइसकेको छ उनीहरूको चाहिँ पार्टिसिपेसन। हाम्रो अरू ठुलो संस्थामा त म भन्दिनँ, अब ठुलो ब्याङ्करमा त उहाँको अझै पनि पहुँच कम छ, तर लघुवित्त क्षेत्रमा उहाँहरूको पहुँच चाहिँ बढिसकेको छ। 80-90 हाराहारीमा हाम्रो चाहिँ नि उहाँहरूको पहुँच पुगेको छ। अझै पनि त्यही अहिले त हामी खोजिरहेका हुन्छौँ, कहीँ पनि नभएको नबसेको चाहिँ नि हामी सदस्य पायौँ भने हामी खुसी हुन्छौँ अहिले चाहिँ। त्यसैले यो फाइनेन्सियल एक्सेस चाहिँ बढाउने कुरामा अहिले लघुवित्तहरू चाहिँ लागेका छन्, लाग्नु पनि पर्छ। अब केही वर्षमा यो चाहिँ पुरा चाहिँ 100% पुर्याउनु पर्ने हुन्छ। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद। कार्यक्रम बिजनेस टुडेबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।